सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट तेरो पुतला रानी बिउसा चियो कहाँ तेरो रोपियो बिउ गाब मुजेली मेरो बिउसा चियो खेताली रोपियो बिउ कौनै की खेताली सायो बायो कौनैले यी चलिलायो रामैकी खेताली सायो बायो लछे मनले चलिलायो दयो मयो सायो बायो गुड घिकी चलिलायो सीता रानीले पुती सरायो सुन जसो नल भए मोत्यौ जसो फल भए तोरे खेती ससकनी फले चेला खाना दिनकी पुगे नातिका अन्न परासन की पुगे तोरे खेती ससकनी फले ओठ भरियो करेठो भरियो पाण भरियो मुजेलो भरियो अब हाल भाकारी धान नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे केशव राज भट्ट बजेकीतिर है श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्न सक्दैौ आजले हामीलाई सुन्बर
साथ दिया भन्न चाहनौ। आज की बसाई तमै श्रोता संगीले माया गर्बर पठाएका तमरा चिट्ठी पत्र वाचन गद्य बसायो देखा। आजले हमलाई भौती संगीले दूर दूरबठे माया गर्बर निका निका रचना लेखी पठाइरहेछ। आज की बसाइमा तमराई रचना वाचन हुनेन कार्यक्रम सकिन्यासम्म रेडियो सोनी साथ दिया भन्न चाहनौ। तमलाई डोट्याली भाषा साहित्यका 4 विधा गीती रचना, त्यसरी डोट्याली भाषाका कविता, डोट्याली भाषाका गजल मुक्तक यिन 4 विधामा तमलाई कलम चलाउनुहुन्छ भने तमले ढोका भिटकी लेखा रचना लेखेर पठाउन सक्देऊ। तैकी लेखा तमलाई चिट्ठी पत्र पठाउने ठेगाना बताउनौ। कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोल्पे बैतडी। तम फेसबुकको पहुँचमा छौ भने तमले देश विदेशबाटै फेसबुकका माध्यमबाटै हमलाई रचना लेखी पठाउन सक्देऊ। फेसबुकमा रेडियो कार्यक्रम ढोका भेटमा जाएर आफ्ना रचना लेखी पठाउन सक्देऊ। जसलाई जसरी सजिलो लागन्छ तसरी कनाई पठाया भन्न चाहनौ। तमरा रचनालाई ढोका भेटमा पक्कालै स्थान दिउँला। गीती रचना लेखी पठाउने संगीले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म मात्रै लेखी पठाइदिया भन्न चाहनौ। एकै शीर्षकमा एकै विषयवस्तुमा मात्रै गीत लेखी पठाइदिया तबै तमरा रचनालाई हम कार्यक्रममा प्रसारण गद्दो सक्दियौँ। युलै मैले तमलाई जानकारी गराए। अब ब्यालु नाय गद्दो भौती रचनालाई वाचन गद्दो पड्याछ। सदान कि जस्या ढोका भिटका दारुगाडा लौ कलाकार प्रकाश थापाले गाएको यो भौती मिठो कारुणिक ठाडी भाका मान्छेको परानी बटे। हे मान्छेको परानी कर्काली पाताको पानी मान्छेको परानी घसान्छु जोगीको भना घसान्छु खरानी पहिरन्छु जोगीको भना घसान्छु वैशाख बयालो चल्दो बादल घेरिँदैन भाग्य फेरिँदैन कठैलाली कति मिठो ठाडी भाका थियो देखा। जतिलाई हमलाई सुनेलै आज आनन्द लाग्दिया ठाडी भाका हामीले यहीँ रोक्या कि गद्देव आज भौती सङ्गीले हमलाई दूर दूरबठे माया गर्बर निका निका रचना लेखी पठाइरहेछ। अब ब्यालु नगरबर आज कि यो पहिली चिट्ठी खोल्यालौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिवले सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले कियायो नहने वर्ष शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। सुख शान्ति काइलै नथिन यही संसार भरे क्यारी साई प्रकृति आमा इसो क्या के गरे बुढा बाला घगरिया बौस्या युवा नन्दिनामा आनन्द कसैलाई नाइथे इसोई रन्दिनामा कर्मचारी मास्टर रे नेता जो छन् उद्योगपति स्कुल्या व्यापारी कृषक वैज्ञानिक जति सन्तोक कसैलाई नाइथे सब चिन्ताइमा छन् कामधन्दा छ लथालिङ्ग
कस्या क्याद्या हन। सबै बर्बाद पाडिदियो कोरोना गद्दाले, मान्छो मन डरी गयो भाइरस सद्दाले। नैखुलेका नैत बन्द अड्डा खाना तन, काममा खटाया नाइथे कर्मचारी कन। फागुन सकिना बठे स्कुल बन्द भया, का मास्टर छन् काहीँ स्कुल्या कोक थब रया। कर्मचारी मास्टर उनके तलब जिन्दा छ, स्कुल्या जान्युलै भुलग्या यो ठुली चिन्ता छ। माल अदालत रे और सरकारी अड्डाले, जनताको काम गर्या नाइथे लकडाउनका गद्दाले। स्कुलमा क्वारेन्टाइन राख्यो हालै नै खुल्या हन्, पढ्दी लेख्दी पर्खाइ राखे फेसबुकमा भुल्या हन्। नेता नलै आपतै छ के गर्ने हन, नयो खदो नैको रेन्टाइन कोही बे देशै छन। डाक्टर रे ओखदोसँगै राहतलै बाँड्नु छ, काला पानी लिपु लेकै तनैले जान्न छ। काम्रो किग्यो कर्तिर नोछ उद्योगपतिले, खाना के पाएको नाइथे काम गर्ने कतिले। भाडामा बसेका छन् दोकानदारी कति, बन्दले बेचिनु केही न भाडो तिर्ना जति। जिम्मेदारी गरिबरी खान्या जोकेर सक हन, सरकरे किडाले गर्दा आपत्तिमा छन्। डाल पढी कसै ठाउँमा गौँलै झडाइदियो, यही पाला मधेसा गौँको मोल बढाइदियो। काहीँ सागपात नाइ बेचियो गडाइमा सड्डा छ, हमारा यही ठौर भण्या धोखोज पड्डा छ। गोड्डा भया घोगा किडो कुटकुट काट्टा छ, कसै ठौर फौजी किडाले सखाप पाड्डा छ। हड्डी पेली काम गरी खान्या कृषक जनमाई, भोकमरी पड्या हो भन्या चिन्ता छ मनमाई। वैज्ञानिक भनेका लै त ठुलाई मान्छे हन, खोज तलास गर्नमै लाग्न्या जो जतिलै छन्। नयाँ नयाँ खोजी गद्दान खुबै मेहनत गरी, खोज तलासैमा हनान पुराई जीवनभरि। खोज्जा खोज्जा केही दिनमा तैलै पाइहालन्ना, कोरोनाको ओखदो तै त पत्ता लाइहालन्ना। 70 वर्ष उबाकाले भत्तालै पाइरहेथ्यो, घरै मौले नहेर्यालै किनबरे खाइरहेथ्यो। जिन्दगी बिताइरहेथ्यो भत्ताकाई भरले, ऐल तन हैरान हैरान कोरोनाई डरले। कृषक कौनका लागेको छ जिम्मेदारीको काम, कसै बेला आउँछे तनलाई कोरोनाकी फाम। धेरै जसा भारतमा भौती दुख पाइबरे, क्वारेन्टाइनमा बसेका छन् नेपाल आइबरे। 14 दिन क्वारेन्टाइन बसे ताइखाना खाने हन्, कोरोनाको जाँच गराई पोइ घर जाने हन्। 16 वर्ष तलका मूल्यान जो जतिलै छन्, हाक झर्को कतनोइ नाइथे घुम्दाई माछन् तन। हात हात मोबाइल समाई एकान्त झानान, दिनभरि फेसबुक हेद्दान आतर खानान। यसै छ नहुने वर्ष मानसुनलाई डरै छ, दाइन भया देउपी तरौ तमरो भरै छ, दाइन भया देउपी तरौ तमरो भरै छ। काहीँ सागपात नाइ बेचियो गडाइमा सड्डा छ, हमारा यही ठौर भन्या धोखो जो पड्डा छ।
कठै लाडे मान्छेलाई कसा कसा किसिमका दुख छन् देख्या कसै ठोर खेती किर्सानी गद्य मानसुनका लायकी खेती गडाइमा सड्डा छ कसै ठोरा मान्छ के खौँ किलौँ कहाँ जाउँ कसो गरौँ भने चिन्तामा छन् यही कोरोना बैरीले मान्छकी लेखा कि भुटो गर्यो यसो हमारा देशका नियमलाई अनकसाई छन् देख्या 2-3 जना मान्छेमा कोरोना देखिन्जा भौतिक कडा लकडाउन गर्यो चैत वैशाखका महिना सब काम ठप्पु भया देशको अर्थतन्त्रमा झिक्कै असर पर्यो मान्छेले पाउनासम्म दुख पायो जब जेठका महिनाबाट मान्छे बाहिरबाट भित्रिन सुरु भया कोरोनालाई दिनादिन बढ्दो पछि उपासा लकडाउन खुकुलो भयो र बजारमा चहल पहल बढ्यो आज बीचमा काहीँ सिल भयो भन्नान् काहीँ के भयो भन्नान् काहीँ के भयो भन्नान् यो सिल हुन्नार्या हो कि जीवन चलाउनु मुस्किल हुन्नार्या हो त्यो सिल गद्देवाला जान्ना तबले दिनदिनै काम गरेर छाक टाद्य मान्छेलाई त आप त रोग है झट्ट भोकैले मरिने हो कि भन्ने चिन्ता थपिन्ना छ यो वर्ष सबैकी लेखा पीडाको वर्ष हुने जसो देखिन्ना छ हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया ढोका बिटलाई भौती माया गरेर के आयो नहने वर्ष शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो र आउने दिनमा लैसिसा गीत लेखी पठाउनाइरह्या भन्न चाहनौ बैतडी पाटन नगरपालिका छै टोणीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव प्रेसेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ यो चिठी हमलाई डडेलधुरा भागेश्वर गाउँपालिका 4 चौडबठे हरुदेवी बोहराजीले पठाया हो उनले ढोका भिटकी लेखा लिपु लेक बाटो काट्यो डोजरले कोरी शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनीहरूलाई गीतलाई सुन लिपु लेक बाटो काट्यो डोजरले कोरी जिउ ज्यान कालका मुख नरे लाग्यो चोरे बगडमा आगो बाली सडकमा साँझे भारतको नरे मोदी भौतै रहेछ पाजे देशमा कोरोना बैरी सीमा नामा नरे ऐला साल कोरोनाले आधा जनता मरे साँचो बोल सर्जी मैना गरी हाल वार्ता लिपु लेक काला पानी कैको रहेछ दर्ता कालीगंगा मूलको पानी लिम्पियाका धुरा मनैन कलश रह्यो हृदयैन कुरा बुढा बाला नर नारी कम्मर कस्याका हामराई गोर्खाली पल्टन भारत बस्याका नेपाल सरकार कोरोनाले भित्र खोडियाको भारतको भरोसा मान्थ्या झिक्क चोडियाको अधरमी झानपाउ नैन मान सरोवर नरेले कूटनीति गर्यो धर्म धरोबर डाको लाए नसुनिने हेर्या नदी किन्या नरेका अनौठा काम जानी नसकिन्या घरको अरौल्या बैरी वनको बैरी बाग खाउ खाउ भणी बाली बैस नखान दिने भाग खेती खान्या बानर बैरी सीमा खाने नेता आकाश सरे पता लके जनता लागि व्यथा फिर्ता गर भारतका नेता नेपालकी भूमि माटीलाई मेहर भए आइजा रिटी घुमे मेरै हो लिपुको धुरो जन गरै दाबी ठुलो मान्छे चोरी काम जन गरै भागे तो डर मान्दैन हो कि कोरोना कालको धोदिन काटना भयो 77 सालको नेपाली ढाकाको टोपी कम्मर खुकुरी नेपालको उच्चो शिर हिमाल टोकोरे नेपालका चेला चेले भारतले पालेको आफैले गरेको धर्म आफैले फालेको मेरै हो लिपुकी भूमि विवादमा फसेको मेरै हो गोर्खाको पल्टन भारतमा बसेको मेरै हो गोर्खाको पल्टन भारतमा बसेको
हरूदेवी बोहराजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। लिपु लेक बाटो काट्यो डोजरले कोरी शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा भागेश्वर गाउँपालिका 4 चौटका सङ्गी हरूदेवी बोहराजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गराल्लो। यो चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतबठे सुरेश चन्द्र ठकुरी सहयात्रीजीले पठाया हो। उनले बन्चडी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुन पुग्यो उनरा गीत। घनघस्या लेखका दाबा चरभैँसी चर्मन मै सोराई जरम्या ठाउँके फर्केर आउकन सोराई लागि जन्मभूमि घुम्न्या डाँगा डोइला मनफा टन्छ छिया छिया हृदयका कोइला उडी आउकी बनकी चढी तेरा खेल्ने खला जेठका दोफरी धूप मेरा जर्म्या थला न्युडी झा काफलकी डाली बादी ल्याइदे पोका दाडिम पत्या दन्त तेरा पिरतीका भोका दोबाटा पिपलका रुख चौतारीको छाया वन चढी बास्न्या ठौर उडी आउन्या थिया जेठका दोफरी धूप पिपलु छाया हो पानी रे कसुणा जसो हजारी माया हो खेतका इचला खणे अषाढकी रोपाई मन भैमा भएका बेला हुन्छे पित्त कोकाई धरतीले फेरली रूप लेक लाग्या हाउलो डालीमा बैरये चढी सर्क उडी आउलो तितरी तितरी गरे जोडी खोज्ने बेला मै भुर्र उडेर आउलो तेरा बस्ने देला खर्सुका चुफला बैरे तेरे पास आउलो मृगका मुरली सितै पिर्ता को गीत गाउलो चारोले उडेर आउलो चढीका घोलमा पिर्ताको बयालो लाउलो तै तेरी कोलमा सर्क हेरी दिन बुझाए तारा मधु रहेछ तेरा डुल्न्या बनकी डाली वैंश अधु रहेछ बर्खाकी बलधार चुया दन्यार तिनी है कै डाली बचेरा तेरा कै डाली रनी है जोडीको सङ्गिनी बने चोखो माया लाउलो जन रोये बनकी चढे सर्क उडी आउलो जन रोये बनकी चढे सर्क उडी आउलो सुरेश चन्द्र ठकुरी सहयात्री जिल्लाले भौती भौती धन्यवाद दिया। बन्चडी शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो रे आउने दिनमा लै सिसा गीत लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतमाई कामकाज गद्य हमारा संगी सुरेश चन्द्र ठकुरी सहयात्रीजीका गीत पाछा बैतडी पाटन नगरपालिका 8 रिसेडीका 81 वर्षीय वृद्ध बज्या भानसिंह मडैका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुन। दानी लाउ बोया जलाउ जुनु लाउ बोया जलाउ जुनु मेरो नाटी पराउ देशौ लाउ मेरो नाटी पराउ देशौ लाउ बिमार जुनु लगाउ लाउ बिमार जुनु लगाउ जानी माजे के गाउ अगल लाउ जानी माजे के गाउ अगल लाउ खैजाउ मुसल छकी लाउ खैजाउ मुसल छकी सधौँ नबिसरी गयो लाउ सधौँ नबिसरी गयो
गयोला गाता कुशल छ कि गाता कुशल छ कि गाई चरे न्याबोइसीलाई छोर्यौला गाई चरे न्याबोइसीलाई छोर्यौला खतम पऱ्यो बुनको औला खतम पऱ्यो बुनको चित्त बुझाइ कसको दैनुला चित्त बुझाइ कसको दैनुला यही ठौरा मुनको यही ठौरा मुनको सरकार तारा जम्मै छोनुला सरकार तारा जम्मै छोनुला एउटा रोलक पटिला एउटा रोलक पटि मेरा नाति बचाइ राख्या मेरा नाति बचाइ राख्याला केदार भगपतिला केदार भगपति एकासी वर्षका वृद्ध बजिया भान्सिय मडै जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिया ढोका भिटकी लेखा खुबै मिठा डाकामा भौती मिठो ठाडी भाका गाई पठाइदियो। श्रोता सङ्गीत तमलै ईश्वरी कनाई पुराना दिनका फाग सगुन धुम्मारी ढुस्का ठाडी भाका भलौला भोइन भडा तमले ढोका भिटकी लेखा गाईबर दूर दूरबठे पठाउनै सक्देऊ रे हमारा स्टुडियोमा आइबर गाईबर झल्नै सक्देऊ तमरा डाकालाई ईश्वरी कनाई प्रसारण गर्ला भन्न चाहनौ। आजकी बसाई तमै श्रोता सङ्गीले माया गरबर पठाएका तमरा चिठी पत्र वाचन गद्य बसाए हो। अब ब्यालु नाइ गद्दु भौती रचना सन्देका सकेसम्म मूल्य यहाँबठे रचनालाई घटुन सकिया हुन्थ्यो भन्ने मलाई लागन्छ कियाकि रचनाको खात लागिरहन्छ। ढोका भिटमा मेरा रचना वाचन भइदिया हुन्थ्यो भन्ने सबै सङ्गीलाई लागन्छ देखिया जसले पठाइरहेछौ तम यत्रै कान तिखारी भएर सुन्ना छौ युलै मेरो विश्वास हो देखा मैले विश्वास लिइराख्यौँ कि पक्काले तम आज ढोका भिट सुन्ना छौ। अब ब्यालु नाइ गद्दु चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका भिटकी लेखा झ्याउरे छन्दमा नारी विशेष शीर्षकमा भौती मिठो कविता लेखी पठाइरहेछ। उनीहरू कवितालाई सुन। विकासका बाटा शिक्षाका पाटा जय बेला मन्द थ्या खेती रे बारी बनबेत नारी घरैमा बन्द थ्या चेतना आयो मान्छेलाई जब स्कुल पढायो नारी रे पुरुष बीचको पर्दा समेले हटायो सती रे दासी हटिग्या प्रथा बाँकी छ छाउपडी देशैकी प्रमुख नारी छन् आज फिद्दा छे दिन घडी दाइजोको प्रथा बोक्सीका प्रथा अब छ हटाउनु बालकै छन् ब्यावरी दिने चलन छ घटाउनु किताब नार विधान धारा हुनैन प्रगति मनको विधान बदल्यो भन्या पुइ हुन्छ उन्नति नारीका बैरी कि घर पर सबैले सोचो छ
इज्यालै मेरी नारी हो भनी निकेरी बुझु छ कुकर्म बढ्दा बेचबिखन बढ्दो दोषी छन् नारीलाई छोटा लत्ता भड्किलो भेष बेचबिखनकारीलाई जो पायो उसै विश्वास गरी भागेर गयाले बेचिन्नापन शोषणलाई होलो उताउली भयाले को मेरो आफ्नो को हो बिरानो बुझ्छु छ नारीले देशको इज्जत मैमा छ भनी सोच्छु हो नारीले पालना अर्नु नारीको धर्म आदर्श सीताको भनेको मान्नु इज्जत राख्नु माता रे पिताको ममता पोखी नारीले जगत थसौन्या जिम्मा छ आमाको चोलो इज्याकी साडी बचाउन्या जिम्मा छ हुन पड्या थियो साइनो त हजुर नङ्गरे मासुको गाउँघर आजलाई सम्बन्ध गट्टो बुहारी रे सासुको बुहारीले आफ्नी मौतारी जसो सासुलाई मान्नु छ सासुले आफ्नी चेली हो भनी बुहारीलाई जान्नु छ भोल त मर्नु कल्क्या कि अर्नु जेठानी देउरानी दुखन्छ सबै उसै हुन बुझ एकै हो परानी बाटो छ अलग 2 दिनको साथ क्याकीलाई लड्डा छौ मिलेर बस नन्दरे भाउजू कल्क्याकी अद्दा छौ बेदी छ साँची 7 फेरा नाची खाएको कसम भुलेर क्याकी लड्दा छौ आज पत्नी रे कसम फुटेर हैन जुटेर घर बन्या हो सोच्छु छ बाँचन्ज्यासम्म एकका आँसु अर्खाले पुज्छु छ झगडा हुन्या इज्यारे बुवा बालबच्चा रुना छन् कल हुन्या घरका बालबच्चा भोल चोरगुण्डा हुना छन् फाइदा छ सुन्ना झगडा भित्र लाख छन् खराबी तबै त बच्चा ठुला होइ बन्दा जुवारी सराबी ऐल कि कल भोल कि रुनु अराउँछे पछुतो
कमी रे दोष सबैमी हुने कोही छैन अछुतो एकले नाग अर्काले बाग तोइ गटी बानी हो एकले आगो हुन्ती अर्को होइदिनु पानी हो को बड्या अघा को रया पछा इतिको फर्क छ प्रेमले स्वर्ग परिवार हुँदो कलले नर्क छ प्रेमले स्वर्ग परिवार हुँदो कालले नर्क छ प्रकाश पैतोलाजीलाई भौती धन्यवाद दिया। नारी विशेष शीर्षकमा भौती मिठो रचना देखा कविता उनले झ्याउरे छन्दमा पठायो। समसामयिक चेतनामूलक रचना पठाइदियो। भौती धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुँला कार्यालय डडेलधुरामा कामकाज गद्य हमारा संगी प्रकाश पैतोलाजीका कविता पासा आज की लेखा छाड्डी बारका संगी की चिट्ठी वाचन गरालो। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहर बठे केशव मडैजीले पठाया हो। उनले नै भुल्याको साथी सँगै नै छाड्याको साथ शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। भौतै दिनके भला भले आया रेटी घुमे झलझले सुइनामी देख्दौ आफ्नै जन्म भूमि हलबल रोपना खेत बराई लका शेरा मरैग्या खाडीका कोना धन्न कर्म मेरा जेठका दोफरी घाम आइझा पानी दर्के खाइ खेले बसेकी ठौर कैल आउला फर्के लौन सेल रोपाईका गाडा सोराई लाग्दी घरके उधर कन्या बढे बल्ल छाता धेक्या तर्के मैका साटा दगुडन्ना इचला टुटन्ना बौसिया जोतन्ना बल्ल रोपारी रोपन्ना काई पढन्ना मुस्या रोइला काई पानी छिरलो कैकी होले बासी रोपाई कसैका बिरलो गीत बैरा सगुनु गौन्ना दोहरा खेलन्ना हौसिया सिपालु कोही कोही झलना रेलन्ना 22मुँ छ्याका गौका रोटा पद मको डाँडा अडम पडम चलिरहलो यहीका उहीका गाडा स्वर्णयाको ठन्न पाने आलु प्याजको साग छाड्डु पढ्यो बाध्यताले इसोइ लाग्यो भाग भुल्लो खोज्या सकी नैन सम्झ्या हिया आग फर्की आउलो तेरी कोल राखे मेरो भाग जननी जनम्या भूमि तेरो कर्जा रहिग्यो थेती मती सुख शान्ति भया फर्की आइग्यो दाइनो भया इष्ट कुल्या रौला केदारनाथ असजी पढेका बेला समौ नेहै हात तेराई नाउँको माला जपे झुका याछु माथा नै भुल्याको साथी सँगै नै छाड्याको साथ नै भुल्याको साथी सँगै नै छाड्याको साथ अफना गाउँघरको सम्झना तब हुन्छ जब मान्छेले अर्काका ठौर झाइबर जीवनको वास्तविकता थाहा पाउनान् क्या। हरेक काजबारका बेला परदेशीको मन रुन्छ, घरकी याद हुन्छ, आफ्नो गाउँ समाज ओल्ला पल्ला तल्ला मल्ला घरका जो अडौसी पडौसी हुनान् तनरी याद हुन्छ, सँगै खाइ खेलेका साथीसँगकी याद, सँगै पढेका साथीसँगकी याद हुन्छ। त्यो याद आइसके पछाडि परदेशीको मनमुटु देखा चसक्क चसक्क हुन्छ। बहुती मिठा मन छुने गीत थिया। बर्खाका दिनकी सम्झना आया सबैलाई ईश्वर भन्ने मन लागिन्छ। केशव मडैजीलाई भौती धन्यवाद दिया। नै भुलेको साथीसँगै नै छाडेको साथ शीर्षकमा
भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरमा कामकाज गद्दे हमारा संगी केशव मडैजीका गीतसितै आज की लेखा मूल्य तम्बुठे छुट्टी बर झनपड्डे बेला भई हो। इज्यासम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तैकी न्युति तम सबै संगीलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिया। तसरी ढोका भिटलाई भौती माया गर्बर दूर बठे निका मन छुने रचना लेखी पठाइदियो। जज्जै संगीले रचना लेखी पठाया तम सबै संगीलाले भौती धन्यवाद दिया। मेरा डाकालाई तमारा घर का रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसबर इज्यासम्म खुर्दुर गरिदियो। मेरा पल्ला खण्डका मित्र डम्बर बाबु बोहरा रे केशव राज भट्ट बजेलाई भौती धन्यवाद दिबर जानजानी बार कलाकार राजाराम भाटले गाएको भौती मिठो कारुणिक ठाडी भाका भैंसा बान्या गडा तमारा माझमा छाडीबर आज की लेखा मळे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नै जनाउ त मलाई निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपी नमस्कार। तमलै आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ।